नमस्कार, म गणेश ओझा। आज हामी माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट वर्ड को प्रयोग गरेर विद्यार्थीको ग्रेड लेजर र ग्रेड सिट तयार गर्ने विषयमा सिक्दैछौँ। यो सम्पूर्ण प्रक्रियालाई मैले निम्नानुसार 5 वटा चरणहरूमा बाँडेको छु। पहिलो, ग्रेड लेजर डिजाइन गर्ने। दोस्रो, ग्रेड लेजरमा डाटा भर्ने। तेस्रो, ग्रेड, जीपी, जीपीए र र्याङ्कका फर्मुला राख्ने। चौथो, ग्रेड सिट डिजाइन गर्ने र पाँचौं, ग्रेड सिट बनाउने। ग्रेड सिट बनाउने यो ट्युटोरियलको आजको पहिलो भिडियोमा हामी एक्सेलमा ग्रेड लेजर डिजाइन गर्दैछौँ। त्यसको लागि माइक्रोसफ्ट एक्सेल सिट खोल्ने र त्यसमा आवश्यकता अनुसारका कोलमहरू बनाउने। पहिलो कोलम रोल नम्बर, दोस्रो स्टुडेन्ट नेम, तेस्रो सब्जेक्ट आवश्यक हुन्छ र प्रत्येक सब्जेक्टलाई 8 वटा कोलमहरू आवश्यक हुन्छ। त्यसैले 8 वटा कोलमहरू सेलेक्ट गरेर मर्ज गरौँ। 6, 7, 8 लाई मर्ज गर्ने र त्यसमा एउटा सब्जेक्टको नाम राख्न सकिन्छ, नेपाली भनौँ न। यसमध्ये अब सुरुका 3 वटा कोलमहरूलाई मर्ज गरेर थ्योरीको लागि, अरू 3 वटा मर्ज गरेर प्र्याक्टिकलको लागि, बाँकी रहेका 2टा मर्ज गरेर टोटलको लागि राख्ने। त्यसपछि तल्लो कोलममा थ्योरीमा मर्ज गरेर थ्योरीको पूर्णाङ्क 75, प्र्याक्टिकलमा पनि यसरी नै मर्ज गरेर प्र्याक्टिकलको पूर्णाङ्क 25, टोटलमा मर्ज गरेर टोटलको पूर्णाङ्क 100 राखिदिने। अब यी थ्योरीका 3 वटा कोलमहरू, पहिलो कोलम मार्क, दोस्रो कोलम ग्रेड, तेस्रो कोलम ग्रेड पोइन्ट। प्र्याक्टिकल पनि यसरी नै मार्क, ग्रेड, जीपी र टोटलमा चाहिँ मार्क र ग्रेड मात्रै। यसरी एउटा सब्जेक्टको लागि डिजाइन तयार भयो। यही डिजाइन बाँकी रहेका 7 वटा सब्जेक्टलाई पनि आवश्यक हुने भएकोले प्र्याक्टिकल नहुनेलाई पछि हटाउँला प्र्याक्टिकल कोलम। अहिले यसैलाई कपी गरौँ र अरू 7 ठाउँमा यसलाई पेस्ट गरौँ। 2, 3, 4, 5, 6 र 7 ठाउँ। सब्जेक्ट एडिट गर्ने, नेपाली, दोस्रो इङ्ग्लिस, म्याथमेटिक्स, साइन्स, सोसल स्टडिज, हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट, अनि 2 वटा अप्सनल विषयहरू, अप्सनल आई र अप्सनल आईआई। त्यसभन्दा पछि चाहिने कोलमहरू 2टा कोलम चाहिन्छ ग्रान्ड टोटललाई, 2टालाई मर्ज गर्ने ग्रान्ड टोटल। त्यसपछि आवश्यकता अनुसार एटेन्डेन्स अनि स्टुडेन्टको र्याङ्क राख्न सकिन्छ। यति कोलम आवश्यक हुन्छन्। अलिक डिजाइन राम्रो बनाऊ, यिनीहरूलाई मर्ज गरौँ, सिङ्गल कोलम हुनेहरूलाई मर्ज गरेर सेन्टर। त्यसै गरेर एटेन्डेन्सलाई पनि मर्ज एन्ड सेन्टर। ग्रान्ड टोटल ठिक छ। ग्रान्ड टोटलको तल्लो भाग यसलाई पनि मर्ज सेन्टर गरिदिउँ, यसलाई पनि मर्ज सेन्टर। ग्रान्ड टोटलको पहिलो कोलम मार्क, दोस्रो कोलम एटेन्डेन्सलाई अटेन टेस्ट डिरेक्सन चेन्ज गरिदिने। त्यस्तै रोल नम्बर र स्टुडेन्ट नेमलाई पनि सेन्टर गर्न सकिन्छ, मर्ज सेन्टर, अनि टेस्ट डिरेक्सन पनि यसलाई पनि चेन्ज गरिदियो भने राम्रो देखिन्छ। स्टुडेन्ट नेमलाई पनि मर्ज सेन्टर गरिदिने। हेडिङ जतिलाई कुनै एउटा कलरले सेडिङ गर्यो भने राम्रो देखिन्छ। यति मात्र विद्यार्थी सङ्ख्यालाई अनुमान गरेर यति तलसम्म, जस्तो मैले 50 जना विद्यार्थीको इस्टिमेट गरेँ, 50 जनाको लागि अल बोर्डर गरिदिने। सब्जेक्टहरूलाई छुट्टै सेडिङ गर्यो भने, थिक बोर्डर गर्यो भने राम्रो देखिन्छ। त्यसैले सब्जेक्टहरूलाई खाँदै एरोमा यहाँ थिक बोर्डर भन्ने छ, थिक बोर्डर गरिदिने। थिक बोर्डर। रोल नम्बरहरू राखिदिने। यसको लागि सबै लेख्नु पर्दैन, 1 र 2 लेखेपछि यसलाई ड्र्याग गरेर तलसम्म पुर्याउन सकिन्छ। कम्पलसरी म्याथ र अप्सनल फर्स्ट 2टा सब्जेक्टमा प्र्याक्टिकल हुँदैन। त्यसैले यसको 2टा सब्जेक्टको प्र्याक्टिकल र टोटलको कोलम हटाउन सकिन्छ। रिसेलेक्ट गर्ने, यहाँ कहीँ राखेर राइट क्लिक गर्ने र डिलिट गर्ने। यति गर्यो भने हट्छ। त्यसै गरी यहाँ थ्योरी लेख्नुपर्ने आवश्यकता छैन। यो 2टा कोलमलाई मर्ज गर्ने। त्यसै गरेर अप्सनल फर्स्टको पनि प्र्याक्टिकल खण्ड र टोटल खण्ड, यति भागलाई डिलिट गर्ने, यसलाई मर्ज गरेर सेन्टर गर्ने। यसरी आजको भिडियोमा हामीले ग्रेड लेजरको लागि डिजाइन तयार गर्यौँ। डिजाइन मात्र,
धेरै काम गर्न चाहिँ बाँकी छ। लेजरमा दुईटा काम गर्न बाँकी छ। एउटा स्टुडेन्ट नेम, प्रत्येक सब्जेक्टको थ्योरीको मार्क, प्र्याक्टिकलको मार्क राख्न बाँकी, अर्थात् डेटा राख्न बाँकी। र दोस्रो काम त्यो मार्क अनुसारको ग्रेड पोइन्ट, जीपीए र र्याङ्क राख्न बाँकी छ। यी कामहरू हामी आगामी भिडियोहरूमा क्रमशः गर्दै जानेछौँ। आजको भिडियोलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।